तेल सकिरा छ अहिले यसको नबल दामी छ यता राख्छु होइन पछि गिटार लिएर मात्रै फेरि यसरी बाँधेर राख्नुपर्छ नि त होइन दाजुभाइहरू हामी फेरि बेलुका होइन जुस भरि म रुममै थियो योमा गाईहरू स्कुटर हेर्नुहुन्छ पानी पर्यो भने चाहिँ पुरै भिजियो हुन्छ नि चार साल अन्त यस्तो कुरा आउनुपर्छ म आज हटाउँदै वेलकम ब्याक है इट्स अ न्यू डे न्यू ब्लग सो अहिले ठ्याक्कै गरेँ हेर्नुपर्दा 11:30 भइरहेको छ होइन गाइजहरू अनि म ठ्याक्कै उठेँ कि आज अलिक ढिलो उठेँ किनकि हिजो राति लाइक लेट बसिरहेको थिएँ अनि यताउति लाइक एडिटिङको कामहरू थियो होइन अनि त्यही हो लाइक म उठेर टोइलेट गएर आएर फेरि सुतिरहेको थिएँ कि फेरि उठेँ होइन अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ मलाई एकदम भोक लागिरहेको छ होइन बाहिर गएर खाना पनि हुन्थ्यो तर बेस्ट आफै भित्र पकाएर हुन्छ नि हेल्दी बनाएर खाएको राम्रो हो नि त होइन गाइज त्यही हो म अब किचनमा अब किचनतिर लाग्नुपर्ने हुन्छ होइन गाइजहरू म खाना बनाउँछु ल सो खाना चाहिँ चामल र चिकन खानुपर्छ सो यस गाइज किचनतिर लागौँ है सो गाइजहरू म अहिले किचनभित्र आइसकेको छु फाइनली गाइज मैले बनाएको खाना लुक समथिङ लाइक दिस ओहो मैले बनाएको खाना यस्तो देखेँ है एन्ड एउटा मासु चाख होइन ला जवाब गाइज म अब यता तिनचुलीतिर आइसकेको छु भर खाना आइसक्यो नि त होइन एकदम पेट अन्नै थियो अनि हाम्रो माझलाई भेट्नु पर्ने थियो उहाँलाई भेट्यो होइन अनि हाम्रो धावा सरले भेट्यो धावा सरको हिजो भर्खर आएको डोल्पादेखि छिटो छिटो हाम्रो यत्रो धेरै सामान प्याक गर्नुपर्ने हुन्छ यहाँ स्कुलको सामानहरू हेर न गाइज टन्नै छ यिनीहरू सब ट्रान्सपोर्ट गरेर पठाउने हुन्छ यहाँ चाहिँ हाम्रो वेट मेसिन छ यहाँ पुरै नाप्नुपर्ने हुन्छ यहाँ बोरा ठुल्ठुलो छ क्या यिनीहरू सब माथि हिमाल पारीतिर जाने सामानहरू के न टन्ने काठमाडौँमा विन्टरमा हाम्रो यहाँ सरसामानहरू प्याकिङ गरेको हुन्छ होइन सपिङ यताउति यो अब प्याकिङ गर्ने स्टाइल छ यो बाजेको खतरा स्टाइल छ हेरौँ न यो यसरी प्याक हान्छ गाइस सो त्यही हो यो मैले थाहा पनि थिएन यसरी प्याक गर्दो रहेछ होइन दामी एकदम टाइट हुन्छ कि लाउनु पनि सक्दैन तपाईँहरूले यस सही हो म चाहिँ यता छु अब उहाँलाई भेट्ने कार्यक्रम सकेन फेरि अब जानु पर्ने हुन्छ उता गिटार होइन गाइस त्यही पिपल पोर्टतिर भेटौँ न सो दाजुभाइहरू होइन हाम्रो बाइक रेडी भइसकेको छ चाबी हाले होइन मैले स्टार्ट गर्नुपर्ने हुन्छ यो डोरी चाहिँ यता राख्छु होइन सो पछि गिटार लिएर आउँदाखेरि यो डोरीले बाँधेर राख्नुपर्छ नि त होइन सो म चाहिँ यता रेडी छु है गाइज सो फाइनल गाइज हामी आइपुग्यौँ अनि सो मेरो गिटार चाहिँ फाइनली आइसकेको छ यो चाहिँ 3 वर्षपछि मेरो हात लाग्दैछ है गाइजहरूलाई मैले पहिल्यै चलाएको थिएँ लकडाउन सुरु हुनुभन्दा अगाडि अनि जेस हुन्छ नि एकदम बिजी भएको कारणले कोही यताउति हुन्छ नि अब साथीहरूलाई त्यही त हो नि गिटार दिएपछि अनि फिर्ता आउँदा चाहिँ टाइमै लाग्दो रहेछ जो फाइनली आयो होइन अब टाइम पास गर्नको लागि खतरा एउटा माध्यम पायो आफ्नो प्यासन फलो गरेर त्यही हो गाइस जो पानी पनि पर्न लागेको छ बाहिर चाहिँ अनि पानी परेर हुन्छ नि पुरै भिजिरहेछ क्या चाकसाक भित्छ नि त यस्तो सफा गर्नुपर्ने हुन्छ फर्स्टमा म आज धाउँदैछु नि जाँदैछु कि धाउँदा जानुपर्ने हुन्छ सो फाइनली गाइस हामी आइपुग्यौँ यता कपनको यो कुन ठाउँतिर हो थाहा भएन ठ्याक्कै अब भनौँ न यता ग्राउन्डहरू छ खासमा दाइलाई स्कुटी सिकाउने हामी आएको ग्राउन्डमा अनि ग्राउन्डमा त खास भाइहरू चाहिँ ठ्याक्कै फुटबल खेलिरहेको रहेछ क्या अनि भाइहरूलाई के डिस्टर्ब गर्नु भनेर अनि हामी चाहिँ रेस्टमै बसिएको अब एकछिन यहाँ बस्छौँ होइन 6 बजिसकेको चाहिँ आम्मामा उताको भ्यू चाहिँ दामी देखिरहेको त्यही हो गाडी अनि अब एकछिनमा हामी चाहिँ खाएर घर फर्किनु पर्ने हुन्छ त्यसो उर्गेन सो दाजुभाइहरू हामी फेरि बेलुका हुन्छ आज जुन यो मान्छे मलाई भेट्न आएर चाहिँ कहाँबाट डिस्टर्ब गर्न आएको छ यसले मलाई लिएर आएको अहिले ऱ्यान्डमली हुन्छ नि यत्तिकै टेम्पोमा ट्राभल गरौँ र क्या इभिनिङ वाक भनेको टेम्पोमा हिँडिरहेको छौँ होइन गाइस सो त्यही हो टेम्पोमा धेरै मान्छे छैन अगाडि गुरुजी हुनुहुन्छ पछाडि हाम्रो साथी छ एकजना कस्तो चिसो बढायो होइन अहिले ठ्याक्कै भन्नुहोस् 7 बज्नुलाई 20 मिनट जति बाँकी छ चिसो चिसो छ मैले दिउँसोको यही स्कुटर जाँदाखेरि हेरेको बेला लाग्थ्यो भित्र हेर्दा हेर्दै अड्किनु भयो है पातला मन्दिर लाख सो अब हामी कहाँ झर्ने पनि थाहा छैन कहाँ कहाँ पुऱ्याउँछ हामीलाई अलिक ठाडो राख्ने अलिक सिधा क्या पुरै आउँछ
हामीले चाहिँ आज ब्लग चाहिँ यतै इन गर्नुपर्ने हुन्छ गाइजहरूलाई कस्तो लाग्यो होइन आफ्नो कमेन्ट चाहिँ दिनु होला सो एन्ड यही हो गाइज